त्यो आनेङ छ साथीहरू, नमस्कार। के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी फेरि पनि अर्को न्युज तथा भिडियो लिएर आएको छु साथीहरू, होइन चौथो चरणको इस्युको सम्बन्धमा होइन कुराहरू लिएर आएको छु। अक्टोबरदेखि होइन सूचना आउने भनिएको छ, लास्ट अफ इस्यु डेट होइन एग्रिकल्चर म्यानुफ्याक्चर सिप बिल्डिङ होइन सर्भिस तथा फरेस्ट सेक्टरमा साथीहरू, मेहनतले मात्र पुगेन, भाग्य पनि चाहिँदो रहेछ इस्यु हुनको लागि साथीहरू, इस्यु नै भएको छैन है साथीहरू। र होइन इपिएस नेपालले हाम्रो फाइल कम्पनीमासम्म पुर्याएको छैन। कोरिया वैदेशिक रोजगारको आकर्षक देश हो तर अहिले व्यापार बनाइरहेको छ। फर्मबाट चलेको त्यो दिनको $25 अनि पास अत्याधिक बढी गराएर मेडिकल गर्दा हरेक व्यक्तिबाट 8,000 अनि फेरि मेडिकल गर्दा पुनः पर व्यक्ति 8,000, त्यो पैसा कहाँ जान्छ? अब हामी चुप बस्नु हुँदैन, तपाईँ आफै सोच्नुहोस्, फर्मबाट कति उठ्छ अनि त्योभन्दा धेरै मेडिकल अनि रिमेडिकलबाट कति? हामी एग्रिकल्चर सेकेन्ड सिप मात्र 8,000+ 8,000 बढी छौँ होइन, पैसा समय हाम्रो गएको छ व्यापार। इपिएस नेपालले गरेको छ, यदि कम्पनीसम्म फाइल पुर्याउन सक्दैन थियो भने यति धेरै पास गराउनु किन व्यापारको लागि वा वैदेशिक रोजगारीको लागि साथीहरू? होइन पोजिटिभ हिसाबले हेर्नु साथीहरू, होइन नकारात्मक नसोच्नु होला। आन्दोलन नै समस्याको हल होइन साथीहरू, अन्य पनि उपाय हुन्छ साथीहरू, आन्दोलन चाहिँ नगर्नु होला साथीहरू है। र होइन साथीहरू, होइन अरूको इस्यु भएको हेर्दै बस्ने हो कि होइन म मात्रै हो कि होइन अरू पनि इस्यु पीडित हुनुहुन्छ साथीहरू? म पनि हजुर जस्तै एग्रिकल्चर सेकेन्ड सिपको पीडित हो साथीहरू, होइन नम्बर धेरै ल्याएर पास भएर त के भयो त, होइन इस्यु भएको छैन साथीहरू, मेहनतले मात्र पुग्दैन भाग्य पनि चाहिँदो रहेछ साथीहरू। होइन एग्रिकल्चरतर्फ सन् 2022 परीक्षा उत्तीर्ण विद्यार्थी रोस्टर सकिता लाग्दासम्म पनि फाइल एकपटक कम्पनीमा नपुग्नु, 2023 भएको एग्रिकल्चरतर्फको सन् 2022 थप कोटा निर्धारण गरिएको थियो, परीक्षामा पनि 8,000 बढी उत्तीर्ण गराएको थियो, के त्यो पासा रोस्टरमा मात्र सीमित रहने हो कि इस्यु गराउने हो कि नै? माग सङ्ख्याभन्दा होइन दोब्बर तेब्बर भाषा परीक्षा पास गराएर हजारौँ युवकको भविष्यलाई अन्धकार पार्न पाइन्छ, यस्तो विकल्प के हुनसक्छ? 2023 र 2022 रोस्टरको सकिन लागेको पासरहरूलाई किन प्राथमिकतामा राखिँदैन? र साथीहरू, एग्रिकल्चर होइन एन्ड लाइफ स्टक सर्भिस एन्ड फरेस्ट्रीको सहित सबै सेक्टरको 2024 तेस्रो चरणको कामदार छनौट प्रक्रिया समाप्त भएको छ। यो पटकको इस्यु प्रक्रियामा रोजगारदाताका छनौट पर्न सफल व्यक्तिहरूलाई धेरै धेरै बधाई भन्दै आउने दिनको प्रक्रिया कार्यकाल र जीवन सफल र सुखमय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस पटकको इस्युमा छनौट नपर्नुभएका व्यक्तिहरू पनि निराश छाडेर आफ्नो दैनिक क्रियाकलापमा लाग्नु हुन अनुरोध गर्दछु। एकपटक मात्र इस्यु हुने होइन, पटक पटक हुनेछ साथीहरू। धैर्य र सहनशील भएर आउने दिनको लागि होइन आशावादी रहनु हाम्रो विनम्र अनुरोध छ। तपाईँहरूको मिहिनेतको कदर समयले पक्कै गर्छ साथीहरू, होइन होप आशा गर्दछु अब आउने नेक्स्ट इस्युमा हजुरको इस्यु भएर कुरा जाने सबभन्दा पुरा हो साथीहरू। होइन र महत्त्वपूर्ण कुरा, इस्यु भएन भनेर आन्दोलन गर्ने, अराजकता देखाउने, हुल्लुहुज्जतदेखि टाढा रहेर असल मानवको उदाहरण दिनु हुन पनि उत्तिकै अनुरोध गर्दछु। आफूलाई व्यस्त राख्ने प्रयास गर्नुहोला, धेरै कोरियाको बारेमा सोचेर आफ्नो मानसिक अवस्थालाई नाजुक नबनाउनु होला। र यसपटकको ढिलाइ कामदार छनौट प्रक्रिया इस्यु 20 सेप्टेम्बरदेखि 2024 होइन 23 सेप्टेम्बर 2024 हुनेछ। यसमा यदि कुनै कम्पनीले इस्युको समयमा कामदार छनौट गर्न असमर्थ रहेको भए कामदार छनौट गर्न पाउने छन् साथीहरू। त्यसैले आशा गरौँ होइन, यो ढिलो जानकारी छ नि, ढिलो रोजगार त्यसमा पनि पर्न सक्छ साथीहरू, आशा गरौँ है। ख्योयोङ दोङबुको सूचना अनुसार 2024 लागि तेस्रो चरणको कामदार छनौट प्रक्रिया इस्युको योजना अक्टोबरबाट सुरु गरी जानकारी गराएको छ। यसै अनुसार चौथो चरणको कामदार छनौट प्रक्रियाको लागि सूचना अक्टोबरमा प्रकाशित हुने भन्ने बुझिन्छ। यदि यसो भए नोभेम्बर अन्तिम वा डिसेम्बर दोस्रो हप्तातिर चौथो चरणको इस्यु सुरु हुनेछ। यो योजना समय तलामाथि हुन पनि सक्नेछ। सबैमा सुखमय भविष्यको शुभकामना गर्दछु साथीहरू, जति पनि होइन इस्यु नभएर बस्नुभएको इस्यु पीडित साथीहरू, आशा गर्दछु यो होइन चौथो चरणको इस्युमा सबैको इस्यु भएर कोरिया जाने सपना पुरा होस् साथीहरू। कुरा भाग्यको मात्र आएर मात्र रोकियो, नत्र मेहनतमा साथीहरू कसैले पनि कुनै पनि कमी गरेको थिएन साथीहरू, मेहनत हामीले 100% नै गरेको हो, भाग्यको खेल भएर साथीहरू होइन यस्तो इस्यु भएको छैन साथीहरू, आशा राखौँ होइन चौथो चरणकोमा हजुरहरूको इस्यु भएर कोरिया जान सपना साथीहरू सबैको पुरा होस् साथीहरू।